ओत पर्वदेखि भण्डारखाल पर्व हुँदै नारायणजी राजद्वारसम्म आफ्नै भाइ भारदार आफ्नै चाहिँ वंशनाश आफ्नै सत्यानाश गर्ने प्रवृत्तिले सोचाइले देश भन्छ त त्यो निरुङ कुस्ताले अनि तिनै चाहिए भनेर तिनै चाहिए भनेर हिँडेर झन् देश भन्छ सम्भव छ बरु यो अहिलेको भएको प्रणालीको जगमा टेकेर कमी कमजोरी छ भने संविधान संशोधन गरेर अहिले भएका दलहरूले गर्न सकेन भने दल खोरेर प्रतिस्पर्धा गरेर जनताको बिचमा राम्रो काम गरेर गर मैले गरे यो काम गर्छु भनेर चाहिँ आफ्नो एजेन्डाहरू जनताको बिचमा प्रस्तुत गरेर आउँदाखेरि पो राम्रो हुन्छ होला त सिस्टम बस्छ होला नि त त्यस यो अराजकता हो अराजकताले देश बन्दैन देश बनाउनुको निम्ति स्पष्ट एउटा भिजन चाहिन्छ दृष्टिकोण चाहिन्छ चा, त्यो भिजन र दृष्टिकोण वरिपरि समर्पित मान्छे चाहिन्छन् कार्यकर्ता चाहिन्छन् र मात्रै देश भन्छ मैले हामीले सकिनँ होला म तपाईँलाई हामीले सकिनौँ होला हामीले त्रुटि कमजोरी होला तर परिवर्तन व्यवस्था परिवर्तन गरेर त हामी समृद्ध भएर हिँडेको नि अनि कुनै उद्देश्य पनि छैन लक्ष्य पनि छैन दृष्टिकोण पनि छैन एउटा दस्तावेज पनि छैन कस्तो देश बनाउँछु भन्ने पनि छैन अनि राजा चाहियो भनेर विभिन्न प्रकारको चाहिँ अराजक तत्त्वहरूलाई बटुरो लिएर गएर चाहिँ देश भन्छ त्यस कारणले मैले सम्मानपूर्ण रूपमा भन्न चाहन्छु त्यस प्रकारका प्रवृत्तिहरूले देशमा अस्थिरता सिर्जना गर्नु बाहेक नयाँ विकल्प केही पनि दिन सक्दैन दुई चार हजार मान्छे सडकमा आएर अलिअलि चाहिँ हिजोका कतिपय असन्तुष्टि तिन खालका असन्तुष्टि यो हिन्दू राज्य चाहिन्छ भन्नेहरूको पनि अलिअलि कहीँ न कहीँ असन्तुष्टि भएर धर्मनिरपेक्षता भन्ने सही छैन भन्नेहरू पनि त्यहाँ केन्द्रित छन् यो सङ्घीयता चाहिँ महँगो भयो मन्त्रीहरू गाडी चढेर हिँडे बेकारमा चाहिँ यो चाहिँदैन यो चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ भनेर प्रदेशको आलोचना गर्नेहरू पनि त्यहाँ केन्द्रित छन् अब अलिअलि चाहिँ राज्यले कहीँ न कहीँ चाहिँ यो भ्रष्टाचार सुशासनलाई प्रत्यावत दिलाउनुको निम्ति केही चालकै स्टेपमा असन्तुष्टि हुनेहरू पनि त्यहाँ केन्द्रित छन् ती सबै मिल्दा पनि पाँच हजार सातै हजार मान्छे निकाले कम छ ठुलो कुराहरू यसो हेरेका हुन् तेरो तेर ते भयङ्कर चुनौती जस्तो मैले मान्दैन त्यति त चाहिँ राजनीतिक पार्टीबाट जितेको वडा अध्यक्ष छन् म तपाईँलाई भन्न चाहन्छु त्यो निस्के जति सबै त्यतिखेर पनि निस्के जति त दलबाट निर्वाचित भएका प्रतिनिधिहरूले नै जुलुस लाउने भन्दा भनेदेखि सबै हिसाब गर्नु होला त्योभन्दा धेरै ठुलो जुलुस हुन्छ त्यसो भए एकदम चुनौती नै भयो बर्बादै भयो भन्ने रूपमा त मैले बुझेको छैन तर एउटा साँचो के हो, हो भने हिजो सडकमै हुन्नते आज चाहिँ सडकमा आएर हामीलाई पुरानो व्यवस्था चाहियो भन्ने कुरा चाहिँ भनेका छन् त्यो चाहिँ यसो च्याएर हेर्न लागेको छ म जान्छु नि त लाखौँ मान्छेलाई दुर्गा प्रसाईले सबै जनतालाई व्यवस्थापन गर्नुहुन्छ भने समाजवाद उहाँले ल्याउनुहुन्छ भने समाजवाद सबैले भनेको छ संविधानमा होइन समाजवाद ल्याउनुहुन्छ र सबैको चाहिँ व्यवस्था गर्नुहुन्छ भनेदेखि त समर्थन गर्यो भने सबैले नमस्कार नेपाल दृश्यमा स्वागत छ म सन्तोष कजमेर भान्सा नेपालमा विभिन्न आन्दोलनहरू भए र तिनले उपलब्धि पनि हासिल गरेका छन् पछिल्लो पटक दस वर्ष सशस्त्र द्वन्द्वपछि मुलुक धर्मनिरपेक्षता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गर्यो तर त्यसको सत्र वर्ष पुरा हुँदै गर्दा विरोधका स्वरहरू घन्किन थालेका छन् नागरिकको आक्रोश सडकमा द्वन्द्वको रूप लिइरहेको छ आखिर यो किन व्यवस्था गलत पात्र गलत वा व्यवस्थाको विरोध गर्नेहरू गलत या सबै सही यिनै प्रसङ्गमा कुरा गर्नका निम्ति आज मसँग नेकपा माओवादी केन्द्रका सचिव पूर्व मन्त्री मान्य देवेन्द्र पौडेल हुनुहुन्छ मान्यज्यू नमस्कार स्वागत छ धन्यवाद छ नमस्ते यहाँलाई पनि आराम हुनुहुन्छ ठिक छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको विरोध गर्दै मेडिकल व्यवसायी दुर्गा परसाईले गरेको आन्दोलनलाई तपाईँ र तपाईँको पार्टीले कसरी हेरिरहेको छ अब तपाईँले नै भन्नुभयो मेडिकल व्यवसायी भनेर सबै मिडियाले उहाँको परिचय दिँदा मेडिकल व्यवसाय भनेर दिनुहुन्छ व्यक्तिगत रूपमा मेरो केही भनाइ छैन तर देशमा स्थापित भएका दर्शन दृष्टिकोण बोकेका पचासौँ वर्षसम्म अझ त भन्दा पनि बढी राजनीतिक रूपमा परिवर्तनको निम्ति भनेर त्याग तपस्या र बलिदान गरेका पार्टीहरू यहीँ छन् अनि एकजना व्यक्ति विशेषले कुनै विचार के हो दृष्टिकोण के हो कस्तो राज्य बनाउने भनेर रा, पुरानो राजतन्त्रको बेलामा राजतन्त्रको स्तु स्तुतिगान गाएको प्रशंसा गरेको भक्ति भजन गरेको राष्ट्रिय गीत बजाएर रा, हामी चाहिँ देशमा परिवर्तन गर्छौँ यी दलहरूले सकेनन् भनेर आलोचना गर्ने कुरा सुहाउँछ र मिल्छ कस्तो व्यवस्था ल्याउन खोज्नुभएको उहाँहरूले कस्तो प्रणाली ल्याउन खोज्नुभएको अनि यसको पछाडि मैले हिन्दी जनतालाई त म दोष दिन्न अलि सचेत हुँ भन्नेले जो प्रभोग गरिराखेको हामी देख्छौँ अब पुरानो चाहिँ प्रणाली ल्याएर थियो नि त पुरानो प्रणाली साढे दुई सय वर्ष झन्डै दुई सय वर्ष त नेपालमा बाइस सय चौबिस राजतन्त्रै थियो उति बेलै देश चाहिँ सम्पन्न बनायो भए हुन्थ्यो नि सोह्रौँ सत्रौँ शताब्दीमा बेलायत त सम्पन्न बनाएको थियो नेपाल किन ने बनेन त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने त्यो व्यवस्था जनताको पक्षमा भएन दमनकारी भयो एकदलीय भयो जनताले चाहिँ लोकतान्त्रिक अधिकार प्राप्त गरेनन् लोकतान्त्रिक अधिकारसहितको नयाँ प्रणालीमा अगाडि बढ्नुको नि यो व्यवस्था ल्याएको जनताले आफै सडकमा आन्दोलन गरेर तर यो व्यवस्थाद्वारा पनि नागरिकले समृद्धि पाएनन् जीवनस्तर परिवर्तन भएन र अब नागरिक बचाउनका निम्ति भने दुर्गा प्रसाईले त आन्दोलन सुरुवात गरेका छन् खोइ अस्ति भर्खरसम्म त उहाँ भोज खुवाउँदै हुनुहुन्छ कम्युनिस्ट पार्टीका नेताहरूलाई जम्मा पारेर त उहाँ मिल्नुहोस् भन्दै फोटै छ त सार्वजनिक रूपमा अहिले गायक उहाँ चाहिँ कहिले माओवादी भनेर हिँड्नुहुन्छ फेरि डाँडाँडा घुम्दै हुनुहुन्थ्यो केही समय पहिले मैले फेरि भन्छु है व्यक्तिगत रूपमा केही छैन त्यसपछि फेरि नेकपा बनाउँछु मैले भन्दै हिँड्नु भयो त्यसपछि फेरि चाहिँ ओली जिन्दाबाद भन्दै हिँड्नुभयो अहिले फेरि उहाँलाई गाली गर्दै हिँड्नुहुन्छ अहिले फेरि राजा चाहियो पारा चाहियो भन्न थाल्नु भएको छ अनि यो एक वर्ष दुई तिन वर्षभित्रमा यति धेरै चाहिँ वार पारका पार्टीहरू वरिपरि चाहिँ स्विफ्ट गर्ने व्यक्तिले कस्तो राज्य बनाउनु होला कस्तो देश बन्ला अनि हाम्रा कतिपय बुजुर्ग भनेर चाहिँ अगाडि पछि गर्ने साथीभाइहरू नागरिकहरू ठिक छ दलहरूले चित्त बुझेन भने दल खोले खोलेर आफ्नो विचार दृष्टिकोण प्रष्ट गरेर पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता गरेर चुनावमा गएर आउने होला नि अनि त्यस्तो प्रभोगको पछि लाएर झन् देशले सुख पाउला र नागरिकले सुख पाउलान् नागरिकले अधिकार पाउलान् देश सम्पन्न होला अहिले पनि त भएको छैन सम्पन्न अहिले धेरै कुरा भएको छ धेरै कुरा भएको छ भन्न खोजेको मैले किन हो भनेदेखि जति हुनुपर्छ भएन तर देश चाहिँ मैले पढ्ने मैले स्नातकोत्तर पढ्ने बेलामा बाइस बाइस घन्टासम्म लोड सेडिङमा थियो नि आज त चाहिँ लो हामीले अरू बङ्गलादेशसँग बिजुली कसरी बेच्ने भारतसँग कसरी बेच्ने भन्नेमा हामी पुग्यौँ नि लोड सेडिङ छैन भएन केही न केही परिवर्तन हिजो हामी चाहिँ मै आफै हिँड्दा तपाईँ त अझ पछि आउनुभयो राजतन्त्र हुँदाखेरि स्कुल जाँदा वा विश्वविद्यालय पढ्न आउँदाखेरि चार दिन पाँच दिनसम्म पहिला हिँडेर आउनु पर्थ्यो आज त्यति नागरिकहरू गाडीमै आउँछ परिवर्तन भएन केही पनि भएन परिवर्तन प्रकृतिको नियम हो भन्ने कुरालाई तपाईँहरू स्वीकार गर्नु हुँदैन तपाईँलाई भन्ने किन खोजेको भन्दाखेरि चाहिँ नि भएका कुरालाई पनि निकै नेगेटिभ रूपमा चित्रण गरेर समाजमा अराजकता भएर हुनपर्ने गर्न पर्ने काममा अहिलेबाट नजुटाउने अनि भएका कामहरूलाई विरोध गर्ने नागरिकमा असन्तुष्टि फैलाउने असन्तुष्टि कस्तो फैलाउने भन्दाखेरि यो पनि भएन ऊ पनि भएन यसले नै गरेन उसले गरेर गरे सब छ भनेर देशै प्रतिनिधि प्रतिनिधित्व पैदा गर्ने प्रवृत्तिले देश भन्छ तर नि मानेज्यू विधिको शासन पारदर्शिता सुशासन विकास समृद्धि हक अधिकार सबै किसिमको विभेद अन्त्य गर्ने कुरा तपाईँहरूले गर्नुभएको छ तर लागु गर्न भन्ने नसकेको यथार्थ त सत्य तपाईँ चाहिँ फेरि मैले तपाईँलाई व्यमक रूपमा भनेको तपाईँ त्यो युगमा हुनुहुन्थ्यो भने तपाईँले कसैको बारेमा एक शब्द बोल्नु भने तपाईँलाई शान्ति सुरक्षा भन्ने कानुन राजका सम्बन्धी कानुनले तिन वर्ष जेल हाल्थ्यो अहिले नागरिकलाई पर्छ अहिले त जल्यो भने पनि त भएछ नि त हामीले ल्याएको व्यवस्था नै यो माध्यमहरू बन्द हुँदैछन् त्यसमा केही समयपछि पाइएको छ विमती राख्न पाइएको छ कसैको आलोचना गर्न पाइएको छ अनि प्रतिस्पर्धा गरेर बालनजीहरू पार्टी नभए पनि जितेर आउनुभएकै छ किन जित्यो भनेर कसैले प्रश्न उठाएकै छैन अनि यो सबै प्रक्रिया छोडेर समाजलाई चाहिँ भड्काउने उत्तेजित बनाउने तरिकाले देश बन्छ र किमार त सम्भव छैन त्यस्ता हावादारी कुराले देश बन्ने भएदेखि धेरै आए गए सम्भव छैन यो व्यवस्थालाई टेकेर मैले अघि भनेको जस्तो तपाईँहरूले गर्न सक्नु भएन सुशासन दिन सक्नु भएन विकास दिन सक्नु भएन समृद्धि दिन सक्नु भएको छैन अब यो अलिक छिटो हुनु पर्थ्यो ढिलो भयो रोजगारी प्राप्त भएन युवाहरू विदेश गए भन्ने कुरालाई पोजिटिभली उठाएको कुरालाई मैले एकदमै सम्मान गर्छु तपाईँहरूले किन सक्नु भएन मान्यज्यू गणतन्त्रको सामान्य अभ्यास पनि भएको छैन भन्छन् जात व्यवस्थाभित्र गणतन्त्र प्रवेश गर्न सकेन शैक्षिक सांस्कृतिक सामाजिक जीवनभित्र गणतन्त्र अहिले प्रवेश नै पाएको छैन भनेर तपाईँकै पार्टीका नेताहरूले पनि भनिरहेका छन् अब यो चाहिँ अलि छिटो हुनुपर्छ मैले दोहोऱ्याएर भने भन्ने कुरा सही म तपाईँलाई भन्दैछु प्रत्येक वार्डमा स्वास्थ्य चौकी भन्दैछ म तपाईँलाई नोट गरेर भन्दैछु सिंहदरबारको अधिकार स्थानीय गाउँमा भन्यौँ हामीले तपाईँ अहिले हेर्नुभयो भने सात सय त्रिपन्न पालिकामा सिंहदरबारका मन्त्रालय जता भवनहरू गाउँपालिकाका गा भवनहरू बनेर जनताका डेलिभरीका कामहरू त्यहीँबाट हुँदैछ हो हिजो थियो हिजो थिएन नि हिजो थियो त हिजो थिएन त्यस्तो त अहिले त कमसेकम जनताका केही कामहरू हुने कुरामा त हामीले चाहिँ ल्याएको प्रणालीमा तिन तहको सरकारमा प्रक्रियाको सुरुवात त भएको छ नि त्यस मैले यो दृष्टान्त अहिलेको विकासको कुराको भन्नुहुन्छ भने पनि स्कुलकै कुरा गर्नुहुन्छ भने हार्डवेयर चाहिँ यति धेरै भवनहरू बनाएका छन् तपाईँ गएर हेर्नु न गाउँमा ठुल्ठुला दरबार तर स्कुल बनाएका छन् अब तिनलाई सुधार्नको निम्ति शैक्षिक प्रक्रिया सुधार गर्नुपर्ने छ नभएको ठाउँ भवन बनाउनु पर्ला अब यो केही पनि भएन खत्तम छ प्रभात छ देश भनेर भए गरेका कामहरूलाई चाहिँ नेगेटिभमा त्यो चित्रण गरेर हामी कहाँ पुग्न सकिन्छ र त्यस कारणले तपाईँको टिप्पणीको चाहिँ भावनाको म सम्मान गर्छु भावनाको म सम्मान गर्छु अझ बढी हुनुपर्थ्यो सिङ्गापुर जस्तो किन भएन त्यस्तै गरिकन दुबई जस्तो विकास किन भएन कतार जस्तो किन भएन किन गरेनौ भन्ने कुरा त म मान्छु तर केही पनि भएन भनेर ती तत्त्वहरूले त्यस प्रवृत्तिले देश बनाइदिन्छन् भनेर हामी पछि लाग्ने काम गरियो भने मेरो निम्ति त होइन तपाईँको पुस्ताले झन् दुःख पाउँछ तपाईँले समय पुगेको छैन समय भएको छैन भन्नु मैले सत्र वर्ष भन्दै थिएँ सत्र वर्षमा सम्भव भएन अब कति वर्ष लाग्छ अब यो चाहिँ मैले अहिले पनि भनिसकेँ केही पनि भएन सुधार उन्मुखतिर जाओस् न भन्ने मात्रै हो मान्नेछु जस्तो हिजोको दिनमा स्वीकार चार पाँच वर्ष अगाडि म तपाईँलाई एउटा तथ्य भन्छु चार पाँच वर्ष अगाडि तेह्र चौध सय युवाहरू विदेशी रहँदा आम् भनेर हाम्रो समाज डरले काप्थ्यो तर अहिले त बाइस तेइस सय पच्चिस सय युवाहरू दैन पनि यसो त्यसलाई पनि चाहिँ तपाईँहरूले धेरै नेगेटिभ रूपमा नलिनुहोस् अब युवाहरू हिजो भारत जान्थे नेपालमा रोजगार नपाएर त्यसपछि कतार जान थाले त्यसपछि नेपालको तलबभन्दा बढी युरोपियन देश र अस्ट्रेलिया लगायतका ठाउँमा बढी तलब पाउने भएपछि पढ्ने मात्रै उद्देश्य नभएर रोजगारको निम्ति पनि जान्छन् उहाँहरूले पठाएको चाहिँ अर्थतन्त्र हिजो हामीले कृषि प्रधान देश भनेर पढौँ नेपालको चाहिँ अर्थप्रणालीको स्रोत के हो त भन्दा कृषि हो कृषि प्रधान र कृषिमा आधारित अर्थतन्त्र भनेर पढ्थ्यौँ आज उनीहरूले चाहिँ ठुलो परिमानामा रेमिटान्स छन् रेमिटान्सले अर्थतन्त्र धानिएको छ अब यसलाई चाहिँ हामी ने निकै नेगेटिभमाथि चित्र नगरौँ फर्केर पनि आएका छन् आएको रेकर्ड छ र हामीसित पैसा पठाएको रेकर्ड त छैन नि हामीसित खालि एयरपोर्टको माथि फोटो हालिरहन्छौँ हामीले तै पनि तपाईँले भनेको कुरा मेरो एकदम चाहिँ आंशिक सत्यतामा ऐबद्धता के प्रकट गर्न चाहन्छु भने ती युवाहरूलाई यहीँ पढाउनु पाएको भए हुन्थ्यो भन्ने कुरा ती युवाहरूलाई यहीँ राख्नु पाएका भए हुन्थ्यो भन्ने कुरा सही छ म तपाईँलाई एउटा दृष्टान्त भन्न चाहन्छु अस्ट्रेलियामा आज सबैभन्दा बढी पढ्न जाने विद्यार्थी ठुलो चापका सायद चाइनिजहरू छन् चिनमा विकास नभएर गएका हुन् कि चिनमा केही नभएर गएका हुन् कि त्यो पनि त हामीले हेर्न सकिन्छ मैले यो भन्न खोजेको के भने आजको एक्काइसौँ शताब्दीमा कोही पनि नागरिकले सम्भावना भएको ठाउँमा खोजी गर्न जाने कुरालाई हामीले चाहिँ नेगेटिभ रूपमा चित्रण गर्नु हुँदैन बरु अब नागरिक त्यहाँ किन गएर त्यस प्रकारको प्रणाली हामीले यहाँ बनाउन सक्छौँ कि सक्दैनौँ भनेर शिक्षा स्वास्थ्य रोजगार जस्ता था ठाउँमा छिटोभन्दा छिटो सुधार गर्नुपऱ्यो किन ढिलो भएको भनेर सम्बन्धित चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ आलोचना गर्ने स्टेक होल्डरलाई चाहिँ सचेत बनाउने स्टेक होल्डरलाई चाहिँ खबरदारी गर्ने कुरा चाहिँ हामीले ग्रहण गर्नुपर्छ त्यो सही हो तर बर्बाद भयो खत्तमै भयो बस्ने लायकै छैन खत्तम पारे आगो लगाए जस्तो बनाए भन्ने कुरा चाहिँ सही होइन अब तपाईँहरूले लामो आन्दोलन गरेर ल्याएको गणतन्त्रमाथि अहिले हमला भइरहेको छ गणतन्त्रमाथि आक्रमण भइरहेको छ भनेर नेताहरूले भाषण गर्नुहुन्छ अहिलेको सन्दर्भ साँच्चै गणतन्त्रमाथि फेरि तपाईँले भन्नुभएको कुरा यस्तो आतङ्कको रूपमा मैले बुझेको छैन गणतन्त्रमाथि खतरा हो कि होइन खतरा होइन कहाँ सजिलो छ र व्यवस्था फेरि त्यति उहाँहरूले आएर एक दुई दिन यसो मजा गरे जस्तो सजिलो छ र तर व्यवस्था पल्टाएर राजतन्त्र फर्काउँछौँ भन्दै गरिएको आन्दोलनलाई यति हल्का रूपमा लिन त कहाँ मिल्ला हो त्यति सजिलो छ राजतन्त्र फर्काउनु तपाईँले भने जस्तै फाल्न कति गाह्रो थियो फर्काउन चाहिँ सजिलो छ र बेलायत हेर्नु भएको छैन फ्रान्सको चाहिँ राजा ल्याएर रा। फेरि फर्काउनुलाई लाखौँ लाख मान्छे चाहिँ सडकमा आएर चाहिँ अर्कै स्थिति नभनिकन सम्भव होला र त्यस कारणले त्यति भयानक ठुलो जनमत तयार भयो भन्ने मलाई लाग्दैन त्यो चाहिँ प्रचार हो हेरिहाल्यो नि जनमत लाखौँ मानिसहरू सडकमा छन् लाखौँ छैनन् के को लाग्नु तपाईँले गर्नु वान बाई वान गरेर लाख मान्छे पुग्नु कति लाग्छ कति लाग्छ फोटो भिडियो हेर्नु भएन एउटा चाहिँ के अरे चाहिँ तपाईँको जिल्लाबाट चार सयसम्म बस ल्याउँदाखेरि त एक लाख मान्छे पुऱ्याउनु गाह्रो छ फोटो हेरेको गर्नुहोस् त मान्छे हजारजना पुऱ्याउनु कति लाग्छ दुई हजार पुग्नु कति लाग्छ त्यस कारणले त्यो लाखौँ छन् भन्ने कुरा चाहिँ हवा मात्रै हो पाँच सात हजार मान्छे सडकमा यो बातहरूमा विभिन्न ठाउँमा निस्केको कुरा हो लाखौँ लाख मान्छे भन्ने कुरा तर आज दुर्गा परसाईको आन्दोलन सरकार तपाईँहरूको चाहिँ तपाईँलाई मैले गीत गरेर फेरि तपाईँलाई व्यक्तिगत रूपमा भनेको होइन एक ठाउँको जुलुस हाल्नुहुन्छ उहाँले अर्का ठाउँको आवाज हाल्नुहुन्छ कसले बुझ्दैन त्यो जुन जुलुस हो रियल जुलुस त्यही जुलुसमा जे बोलिएको त्यही पो हाल्नुपर्छ त हिजो दलले गरेका आन्दोलनका त्यो बेलाका जुलुस हालेर त्यसपछि चाहिँ आवाज चाहिँ अहिलेको हाल्नुहुन्छ त्यसमा त तपाईँहरूले नियमन गर्नुहोस् प्रतिबन्ध गर्नुहोस् त्यसमा माहिर पनि हुनुहुन्छ तपाईँहरूको सरकारमा पनि हुनुहुन्छ गर्नुहोस् त्यसलाई तर अहिले दुर्गा पर्साई एक पात्र र उनलाई पछाउने लाखौँ दुर्गाहरू हेर्नुहोस् त मान्यज्यू जो चाहिँ घाँस बाँस कपासको सुनिश्चितताका लागि आन्दोलनमा उत्रिएका छन् अब भन्नुहोस् त तपाईँको गणतन्त्रले यत्रो तपाईँले व्याख्या गरिरहँदा पनि शरमको पछ्यौरी ओढ्ने बेला भएन र तपाईँले भन्नुभयो जस्तै लाखौँ मान्छे लाखौँ मान्छे भन्ने पनि छैनन् होइन त्यो अब अब अलिअलि केही मान्छेहरू असन्तुष्टि भएको हुँदाखेरि चाहिँ प्रस्तुत भएका हुन् न त्यहाँ लाखौँ छन् न त्यो सम्भव छ न राजा अब आउँछन् न राजा ल्याएर केही गर्छन् तर दुर्गा परसाईको आन्दोलनदेखि सरकार राजा दल र नेताहरू डराएको अवस्था हो भन्ने हल्ला छ होइन डराएको छैन डराएको खोइ मलाई त त्यस्तो लाग्दैन प्रशासनले अलिअलि चाहिँ हल्लाखल्ला ठुले गरेपछि लौ सिंहदरबार चाहिँ घेर्ने घेर्ने भनेर हल्ला गरेपछि सचेत भएर आफ्नो तयारी त गरेको होला तर अब मैलै डरला छैन किनभने सजिलो चाहिँ छैन नि यो व्यवस्था फेर्ने कुरा त्यत्तिकै भइहाल्छ जस्तो चाहिँ लाग्दैन बरु चाहिँ सजिलो खबरदारी गरेर अहिलेकै दलले गर्न नसकेका कामहरू सुशासनका कुराहरू कतिपय चाहिँ जनताका डेलिभरीका कुराहरू जनताका समस्याका कुराहरू उठाएको भएदेखि त्यो सम्भव थियो बरु त्यो चाहिँ कुराले कहीँ न कहीँ मान्छेको मनोविज्ञान जोडिन सक्थ्यो होला अब यसो भएन र उसो भएन भन्ने राजा ल्याउँछु भनेर पारसको दे हिँड्ने कुराको पछाडि त धेरै मान्छे लाग्दैन हेर्नुहोस् अब अहिले व्यवस्थामाथिको खतरा तपाईँले छैन भन्नुहुन्छ तर सन्दर्भ दुर्गाको मात्रै होइन मान्यज्यू पूर्व राजा ज्ञानेन्द्र शाह पनि आफै सार्वजनिक कार्यक्रमहरूको थालनी गर्न थाल्नुभएको छ झापामा ठुलो कार्यक्रम सभा राखिएको छ यसलाई कुन रूपमा अब यो चाहिँ अब उनलाई खास पूर्व राजा पूर्व राजा हुन् कतिपय एक दुईजना मान्नेहरूले राजा भनेर पनि सदनमा बोल्नुभयो राजा भन्ने अहिलेको व्यवस्था कहीँ पनि छैन उनी एकजना नागरिक हुन् हामीले यो पछिल्लो परिवर्तनपछि कतिपय देशमा विवेक चाहिँ गुमाएर एउटा प्रणाली फेरिएपछि अर्को प्रणाली आउँदाखेरि पुरानो प्रणालीका पक्षधरलाई दण्डित गरेको सजाय दिएको पनि हामीले पाउँछौँ हामी कहाँ त्यसो गरिएन हामी कहाँ त्यसो किन गरिएन भनेदेखि अब अन्तिम रूपमा प्रतिरोध गरेर मर्ने कुरा पनि राजाले नगरेको पाइयो सदनबाट राजतन्त्रको औपचारिक निर्णय हुँदाखेरि सक्दै सक्दैन त्यही दोस्रो कुरा हो तर चाहिँ दलहरूले पनि के अरे भनेदेखि ना। चाहिँ ना। नागरिक भएर बस्न उनलाई चाहिँ छुट दिए नागरिक भएर उन स्वतन्त्र भएर बस्न पाउने गरेर कुनै पनि त्यस्तो कारवाही सार्वाही केही गरेनन् त्यसो भएर नागरिकको हैसियतले उनले गतिविधि गर्न सक्छन् कहीँ रोकटोक लगाएको छैन तर यो व्यवस्था नै नभएर म राजाम् भनेर आयो भनेदेखि त केही न केही त होला नि त केही न केही राज्यले पनि सुन्ला यत्र दलहरू छन् यत्र दलहरूले केही न केही समीक्षा गर्लान् यत्र दलहरूले केही न केही चाहिँ त्यसको बारेमा धारणा बनाउलान् तर अब त्यो पनि चाहिँ तपाईँले भने जस्तै खतरैकै रूपमा चाहिँ आयो भन्ने मलाई लाग्दैन राजतन्त्र फेरि फर्किन सम्भव छैन सम्भव छैन सम्भव छैन त्यो चाहिँ के हो चिया भने चियाको कपको तुफान भन्ने भनाइ जस्तै एउटा एक प्रकारको आत्मतुष्टि यी दलहरू बाहेक चाहिँ अझ बढी तपाईँलाई भन्दा यो हिन्दूको कुरा उठाएर ठुलो दल हुन पाइन्छ कि असी प्रतिशत चाहिँ एभरेज हिन्दू हिन्दूको मात्रै कुरा उठाइयो भने वैदिक परम्पराको कुरा उठाइयो भने ती सबै चाहिँ हामी कहाँ लाउँछन् भन्ने मनसुबाले त्यसपछि गएर ठुलो चाहिँ दल बन्छ भन्ने हिसाबले पनि अलिअलि भित्री चाहिँ आशय देशी विदेशी शक्ति केन्द्रहरूको पनि प्रभोगमा त्यो गर्न खोजेको पाइन्छ अब त्यसलाई चाहिँ के भनेर उभ्याउने त भन्दा राज संस्था हिन्दूको प्रत्येकको रूपमा यो राज संस्था लगाउँदाखेरि राज संस्थासित जोडेर उहाँहरूले गतिविधि गर्नु खोज्नुभएको हो तर अब मलाई जहाँसम्म लाग्छ यो राज संस्था फर्कने फर्काउने भन्ने कुरा यति सजिलै त्यत्तिकै चाहिँ भनेर एक दिन जुलुस लाएर उहाँहरूले कहिल्यै गर्नुभएको थिएन छैन अब उहाँले आठ पाँच सात वर्ष होमवर्क गरेपछि मात्रै बल्ल चेत पाउनुहुन्छ अहिले सरकारले चालेको कदम जसलाई नागरिकले सहज रूपमा स्वीकार्न सकिरहेको सन्दर्भ छैन सठिक उत्तर दिनुहुन्छ भन्ने अपेक्षा पनि छ टिकटक माथिको प्रतिबन्ध नागरिकको आवाज बन्द गर्ने प्रयास हो कि समाजलाई विकृत नबनाउन चालिएको कदम टिकटकमा अब प्रयोगकर्ताले राम्रैसित गरेको भएदेखि सूचनाको हक प्राप्त गर्नुको निम्ति त्यसले नराम्रो त्यो मिडिया नै आफै नराम्रो होइन तर टिकटक तपाईँले अधिकांश हेर्नुभयो भने विकृतिका घटनाहरू अपुष्ट भएका घटनाहरू बढी चाहिँ नागरिकमा फैलिए जस्तो तपाईँहरू यो मिडिया छ दर्ता भएर चलाउनु भएको छ स्वीकृति लिनुभएको छ तपाईँहरूको मिडियाको कुरा मान्छेले बिस्तारै हेर्न छोड्यो अरू थुप्रै मिडियाहरू छन् अब टिकटक चाहिँ मिडिया होइन अनि उसैले एउटो कुरा भनिदिन्छ अनि मान्छेले चाहिँ त्यसको आधारमा चाहिँ धारणा बनाउने र अराजक प्रकारका क्रियाकलाप र गतिविधिहरू बढी भ्यू पाइन्छ भन्ने नाममा छाडा प्रवृत्तिहरू नभएका कुराहरू अप्रमाणित भएका कुराहरू त्यसमा चाहिँ प्रचार गर्ने र त्यो चाहिँ प्रवृत्ति हाबी भएर गयो अनि दर्शक के अरे चाहिँ सु अडियन्सहरू सुन्ने हेर्ने मान्छेहरूको पनि के भयो भने अलिकति वैचारिक कुरा राम्रो कुरा अलिकति चाहिँ चु, आफूलाई काम लाग्ने कुरा भन्दा पनि त्यस्तै सेन्टिमेन्टल कुराहरूमा बढी चाहिँ गएर समाज चाहिँ एक प्रकारले असन्तुष्टि र अराजकतातिर जाने भएको हुँदाखेरि टिकटकलाई चाहिँ सरकारले नियमन र नियन्त्रण गरेको हो त्यो भनेको चाहिँ मिडियाको अभिव्यक्तिको स्वतन्त्रतालाई कन्ट्रोल गर्न खोजेको होइन यति धेरै राम्रो मिडियाहरू छन् दर्ता भएका मिडियाहरू छन् तिनीहरू मिडिया भनेको पाँच डब्लु हुन्छ कहाँ कहिले कसरी हो कि होइन प्रमाणित त हुनुपऱ्यो नि त प्रमाणित नभएको कुरा कसैलाई कन्डेम गर्नु छ भनेदेखि अनि एउटाले भनिदियो अब नभए नभए बाहिर बाहिरका फोटो ल्याएर जोडाइदियो विभिन्न प्रकारका प्रवृत्तिहरू त ताजै छन् नि अनि यस प्रकारको प्रवृत्ति चाहिँ लाई नियन्त्रण गर्नुको निम्ति मिडिया भनेको चाहिँ पाँच डब्लु जस्तै प्रमाणित भएका कुरा मात्रै जनताले थाहा पाउनुपर्छ सूचीकृत हुनुपर्छ कि त वैचारिक कुरा हुनुपर्छ कि प्रमाणित कुरा हुनुपर्छ भनेर अप्रमाणित कुरा चाहिँ पूर्ण रूपमा समाजमा सम्प्रेषण भयो भनेर सरकारले नियन्त्रण गर्न खोजेको हो तर नि मान्नेछ नागरिकले आफ्नो आवाज राख्न पाउनुपर्छ भन्ने मुद्दा उठाएको नेकपा माओवादी केन्द्र अहिले उसैको नेतृत्वमा सरकार बनिरहेको सन्दर्भमा नागरिकको बोलीलाई आवाजलाई या बोल्न पाउने हकलाई कुण्ठित गरियो भन्ने आरोप पनि छ अब के फाइदा भयो त्यो टिकटकले के फाइदा के भयो त्यो टिकटकरहरूको जो टिकटकबाट आफ्नो विचारहरू राखिरहेका थिए आफ्नो क्रिएसन राखिरहेका थिए त जनताले पो के अरे त रेडियो नै छन् त्यहाँबाट सुने पनि हुन्छ जनताले सूचना पाउनुलाई सबै कुरा सुन्न पाइन्छ प्रत्येक चाहिँ नागरिकको हातमा फेसबुक छ त्यहाँबाट सुन्न नि पाउनुहुन्छ युट्युबरहरू यत्र छन् धर्ता भएका टेलिभिजनहरू छन् यी सबैबाट पनि त न्युज सबै सुन्न पाइन्छ नि त्यस कारणले त्यो मान्छे बिहान भात पकाउन बसिरहेको छ एकजनाले लेडिज लेडिजको मात्रै मैले कुरा गरेँ होइन जेन्ट्सको कुरा पनि छ भात किन गइसक्यो दुध उम्लेर बच्चालाई पोलिसक्यो अनि मान्छे टिकटकमा बसेर चाहिँ मजाक गरिरहेको छ यसले चाहिँ समाजलाई ल तपाईँ परिकल्पना गर्नु समाज श्रम गर्नेतिर भन्दा मान्छे त्यसैमा बढी अल्झेर अलिकति चाहिँ अराजकतातिर गएको हुँदाखेरि अभिव्यक्तिको स्वतन्त्रतालाई कन्ट्रोल गर्न खोजेको होइन अराजकतालाई कन्ट्रोल गर्न खोजेको त्यस त्यसर्थीलाई बुझ्नुपर्छ त्यसको लागि नियमन गर्ने कि प्रतिबन्ध यो पनि एक प्रकारको चाहिँ नियमन नै हो अरू पनि त छन् त सबै अरू अन्त पनि अराजकता नहोस् भनेर नियमन गरेको यसले चाहिँ भोलि खोल्यो भने पनि कथम कदा सरकारले फेरि खोल्यो भने पनि के कारणले बन्द भएको थियो त भन्दा अपुष्ट भएका समाचारहरू सम्प्रेषण भएर बन्द भएको थियो अब झुटो कुरा चाहिँ गर्नुहुन्न प्रमाणित भएको कुरा मात्रै हाल्नुपर्छ भनेर भोलिलाई चाहिँ सचेत हुनलाई पनि यो चाहिँ अहिले केही समयको निम्ति बन्द गर्ने कुरा सही छ तर यसलाई कतिले भारतलाई रिज्याउने खेलो पनि भनिरहेका छन् अब बेकारमा त्यो अन्त कतै जोड्नु जरुरी छैन हाम्रा छिमेकी मित्र राष्ट्रहरूसँग किन जोड्नु पर्यो र भारतमा पनि टिकटक ब्यान्ड छ बनाउने आफै चाहिँ चाइना हो चाइनामै ब्यान्ड छ प्रयोग गर्न पाइँदैन अहिले नेपालमा ने चाहिँ टिकटक पनि चाइनिजै हो भारतमै प्रतिबन्धै गरेको छ भारत, गरे भारत जस्तो लोकतान्त्रिक देशमा टिकटक चाहिँलाई हामी कहाँ जस्तो चाहिँ खुल्ला नछोड्दा लोकतन्त्र घुमेको छ र घुमाया छ र भारतमा भारतमा त कसैले चाहिँ टिकटक चलाउन पाएर सरकारले म प्रतिबन्ध लगाइदियो मिडियालाई भना कहीँ कसैले त्यस त्यो के हो भनेदेखि अभिव्यक्तिको स्वतन्त्र सूचना पाउने हक चाहिँ राम्रो हो तर अराजकता त भन्न मिलेन दिन मिलेन नि समाजले अराजकतातिर अरा जान त सहज छैन नि त संविधानको अधिकार संविधानले प्रत्याभूति गरेको चाहिँ सूचनाको हक सम्बन्धी अधिकार भनेको अराजकता होइन सूचना ग्रहण गर्ने हो प्रमाणित सूचना ग्रहण गर्ने हो र धारणा बनाउने कुरा पो भने यो टिकटक मात्रै कि अब अन्य सोसियल मिडियाहरू फेसबुक युट्युब पनि प्रतिबन्ध अरू कसैमा छैन केही सोचेको पनि छैन यसले चाहिँ एउटा म्यासेज यो अलिकति समाज अरागतातिर नजास भन्नको निम्ति यसले एउटा म्यासेज दिइसकेको छ अब अरूले नै त्यस्तै गर्दै गयो भनेदेखि त भोलि सरकारले सोच्ने कुरा हो अब यसले नै एउटा काफी म्यासेज दिएको छ सकारात्मक म्यासेज खुसी छन् मान्छे म पनि आज हिजो आएको गाउँबाट अझ यो पब्जी भन्ने पनि अब अन्यथा नहोस् कसैलाई खेल्ने मान्छेहरूलाई पब्जी पनि बच्चा बिग्रे यो पनि यो पनि बिग्रियो तिन बजे चार बजेसम्म मान्छे छुत्तै छुत्तैन युवाहरू यो पनि चाहिँ कन्ट्रोल गरिदिनु पर्यो भन्ने पनि सुझाव छन् तपाईँलाई भन्दाखेरि ओलम्पिकमा समावेश भइसक्यो विश्व एसियन गेम्सहरूमा समावेश भइसक्यो होइन मैले सुझाव भनेको मैले प्रतिबन्ध लाउने कुरा मैले गरेको होइन सुझाव चाहिँ त्यो टिकटक बन्द गरेको ठिकै छ यसले पनि बच्चाहरू बढी त्यसमा केन्द्रित भए भनेर कतिले त फेरि यसलाई माओवादीले प्रविधिलाई बुझेन प्रविधिको भ्यू पाएन पनि भनिरहेका छन् भने यो पनि गलत कुरा हो यो माओवादीले एक्लै गरेको पनि होइन देशका प्रमुख राजनीतिक दलहरूसित सुझाव लिएको यो ठुलो विषय पनि हुन्थ्यो नत्र तपाईँले हेर्नुभयो भने अरू ठुल्ठुला दलले त चाहिँ संस्थागत रूपमा विरोध गरेको त पाउनुहुन्न उहाँहरूको पनि सुझावमा अझ बढी उहाँहरूको सुझावमा नाम लिन्न मैले अझ बढी चाहिँ उहाँहरूको सुझावमा सरकारलाई यो गर्नु पऱ्यो अराजकता भयो समाज भनेर भनेपछि सरकारले निर्णय गरेको हो हस् धन्यवाद मानेज्यू कुराकानी गरिदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद पनि